discipline is very important in life. Imagine being a child who has no one to share his or her thoughts with. That makes it clear that the topic I am addressing today is child abuse. According to the child UNICEF, United Nations International Children Emergency Fund, definition of child is human below the age of 18 years. Every year more than 3 million reports of child abuse is made by United States. 8 out of 10 children in Nepal experience this kind of abusive behavior. 1 in every second child have physically vanished. Child abuse leads not only of physical and mental, it disturbance but also of depression and suicide. Lastly, child abuse is a relatively global issue, often known by all needs to be solved by us. हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। कस्तुरी चल्यो आज फुल झरेर विष दैव कति भोनी छोरी शून्य भयो संसार मेरो दैव खुशी कहीं
र सिप निर्माण गर्छ। शिक्षा भएन भने मानिस केही कामको हुँदैन। यदि हामीले शिक्षा पायौँ भने मात्र हामी पछि गएर सफल हुनेछौँ। तर आजकल अभिभावकमा के छ भनेदेखि जसको विद्यार्थी प्रथम स्थान हासिल गर्न सक्छ ऊ नै मात्र सफल हुन्छ। तर त्यो मेरो विचारमा राम्रो होइन, किनकि जो प्रथम हुन्छ उसले पनि मिहिनेत गरिरहेको हुन्छ, जो उसले दोस्रो तेस्रो स्थानमा हासिल गरेको हुन्छ उसले पनि त मिहिनेत गरिरहेको हुन्छ, उसको पनि पालो आउँछ पछि गएर। महिलालाई 33% अधिकार संविधानले उल्लेख गरेको छ। 33% अधिकार पाए पनि महिलाहरूले पुराना रीतिरिवाज संस्कृतिबाट धेरै पीडित छन्। देउकी प्रथा, सती प्रथा जस्ता धेरै प्रथाहरूले महिलाहरूलाई अघि बढ्न दिएको छैन र महिलाहरू पछाडि नै छन्। आज पनि सुदूरपश्चिमको पहाडी जिल्ला अछाममा छाउ भएपछि छाउकोटमा 3-4वटा महिलाको मृत्यु भएको हजुरहरूले कतै पढ्नु भएको होला। मधेसमा बिहे गरेपछि दाइजो नदिएपछि त्यहाँका पुरुषहरूले मट्टीतेल हालेर जिउँदै मारेको पनि तपाईँहरूले कतै सुन्नुभएको होला। आज पनि म जस्तै साना बालबालिकाहरू गाउँघरमा दाउरा काटिरहेका छन्, वन जङ्गलमा गएर गाई गोरु चराइरहेका छन् पढाइबाट वञ्चित भएर। सानै उमेरमा उनीहरूले विवाह गरेर केही सिक्नुपर्ने उमेरमा उनीहरू एउटा अँध्यारो जङ्घारमा जीवन काटिरहेका छन्। Games is necessary for children for proper health and proper development of the body. Games keeps us fit and fine and free from diseases. Games are creative and mindful expression of human spirit. It is also important for healthy brain development. All games are time-bound activities. They start at fixed time, continue for a specific amount of time, and there is always ending time. We must also prioritize indoor and outdoor games equally.
Thank you very much for your valuable time. Basically, thank you very much sir for providing us such a wonderful value. Third, हुनुहुने क्यान्डिडेट हुनुहुन्छ प्रेरणा पुन र उहाँको एकजना अभिभावकलाई म अगाडि मञ्चमा बोलाउन चाहन्छु। प्रेरणा पुनको अभिभावकज्यू उहाँलाई उहाँलाई खादाले क्यान्डिडेटलाई त हामी पछि गरिहाल्छौँ, अभिभावकज्यूलाई हामीले खादाले सम्मान गरिदिउँ। त्यसै गरी सेकेन्डमा हुनुहुन्छ प्रतिज्ञा तामाङ। उहाँ र उहाँको अभिभावक एकजनालाई चाहिँ म अगाडि मञ्चमा बोलाउन चाहन्छु। प्रतिज्ञा तामाङ सो आइसक्नु भएको छ प्रतिज्ञा र प्रतिज्ञाको मामु। सो फेरि पनि उहाँलाई अगाडि बोलाउन चाहे। धेरै धेरै धन्यवाद। त्यसै गरी मिस ट्यालेन्टको उपाधि चुम्न सफल हुनुभएको छ रोमी मगर। उहाँ र उहाँको एकजना प्यारेन्ट्सलाई म अगाडि बोलाउन चाहन्छु। एकजना अभिभावक आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सो उहाँको मामुलाई पनि खादाले सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।